दर्शकबिन नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। आज हामीले राजनीतिक केन्द्रित बहस गर्नेछौँ र विशेष गरेर हामीले आज नेपाल विद्यार्थी सङ्घको आउँदै गरेको महाधिवेशनको तयारी र महाधिवेशन अझै पनि सर्न सक्ने आशंका कतिको छ लगायतका विषयमा, अहिले महाधिवेशनले उमेर हद पनि तय गरेको छ यस विषयमा लगायत हामीसँग पौष 28 देखि 30 गतिसम्म जुन मिति तय गरिएको छ नेपाल सङ्घको महाधिवेशनका लागि, त्यस महाधिवेशनमा अध्यक्ष पदका प्रत्याशी तथा नेपाल विद्यार्थी सङ्घका हालका सहमहामन्त्री त्यसै गरी नेपाली काङ्ग्रेसका महासमिति सदस्य अम्बिका चलाउनेज्यू स्टुडियोमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। मैले सुरुमा पनि भन्यो थोरै हामीले बहस चाहिँ यो जुन हामीले पहिला अगाडि नै हुने भनिएको महाधिवेशन, कार्तिकमा हुने भनिएको महाधिवेशन अहिले अझ पछि सरेको छ। पौष 28 देखि सुरु हुँदैछ, अझ पनि महाधिवेशन सर्नेमा कतिको आशंका छ? खास गरी महाधिवेशनको सन्दर्भको कुरामा हामीले स्वाभाविक कार्तिकमा हाम्रो महाधिवेशनको डेट हामीले तय गरेका थियौँ केन्द्रीय समितिले, र हामी हाम्रो केही समस्याहरू त्यस संहितामा गइसकेपछि हामीले पनि संहिता अनुकूलको संविधानको स्पिरिट अनुसारका अनुसारको विधानको मस्यौदा तयार गरेका थियौँ। विधानको मस्यौदा हाम्रो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिले तयार गरेर त्यसको फाइनल कि त महाधिवेशनले विधान पास गर्छ कि हाम्रो पार्टीको केन्द्रीय समितिले विधान पास गरेर दिनुपर्छ। महाधिवेशनबाट पास गरेर हामी विधान लागू गर्न सक्दैनौँ किनभने हामी सङ्घीय संरचना अनुसारको त्यही अनुसारको महाधिवेशन हामी चाहिँ मा सङ्गठनलाई लैजान खोजेको त्यो भएको कारणले पार्टीको केन्द्रीय समितिले विधानलाई पास गरेर नेवी सङ्घलाई दिनु पर्थ्यो र त्यसमा अलिकति केही ढिलाइ भयो र पार्टीका नेताहरूले र पार्टीको केन्द्रीय समितिले विधान अध्ययन गर्ने क्रममा केही ढिलाइ भयो, 2 महिना जति लाग्यो समय। त्यो भएको कारणले हाम्रो महाधिवेशन पनि ढिला भएको छ। अहिले हामी महाधिवेशनको तयारीमा जुटेका छौँ। थोरै अब यो महाधिवेशन ढिला सर्यो भन्ने बित्तिकै थोरै गुट उपगुटका कुरा, त्यसै गरी पार्टीभित्रको आन्तरिक द्वन्द र त्यसै गरी महाधिवेशन गर्नका लागि जुन तपाईँको यो नेवी सङ्घ छ यसभित्र पनि विवाद छ भन्ने कुरा हामीले सुन्छौँ। खासमा चाहिँ तपाईँले देख्नुभएको विवाद केही छ, त्यस्तो के छ पार्टीभित्र अथवा तपाईँको यो नेपाल विद्यार्थी सङ्घभित्र? एउटा जीवन्त सङ्गठनभित्र विचारको बहस, सिद्धान्तको बहस, विधिको बहस हुनु स्वाभाविकै हुन्छ। त्यसमा विचार मिल्नेहरूले सामान्य समूह निर्माण गर्दा पनि त्यसलाई चाहिँ अन्यथा चाहिँ लिनुहुन्न। र चाहिँ नेपाल विद्यार्थी सङ्घको 2011 महाधिवेशन पश्चात हामी निर्वाचन भएर आइसकेपछि हाम्रा बिचमा केही सानातिना चाहिँ असमझदारीहरू देखेकै हुन्, त्यो असमझदारीहरू नदेखिएको भन्ने छैन। थुप्रै केही चाहिँ मनोनयनका समस्यादेखि लिएर केही साङ्गठनिक रूपमा चाहिँ हाम्रा बिचमा थोरै समस्याहरू देखिएका थिए। अहिले हामी चाहिँ अर्को महाधिवेशनका सन्दर्भमा जुटेका छौँ, त्यसैले अहिले चाहिँ हालको अवस्थामा हाम्रो सङ्गठनमा केही विवाद छैन। तपाईँ अब आगामी पौष 28 देखि 30 गतेसम्म जुन मिति तय गरिएको छ महाधिवेशनका लागि, यो महाधिवेशनमा तपाईँले पनि नेपाल विद्यार्थी सङ्घको नेतृत्व सम्हाल्न अथवा अध्यक्ष पदको प्रत्याशी भएर अगाडि सर्नु भएको छ, अहिले के छ योजना, के गरिराख्नु भएको छ? अब खास गरी पहिलो कुरा महाधिवेशनका लागि वातावरण तय गर्नुपर्छ हामीले। त्यसका लागि महाधिवेशन समयमा, निर्धारित समयमा महाधिवेशन गर्नका लागि हामीले जुन खालको चाहिँ सङ्गठनको स्ट्रक्चरलाई चाहिँ तल्लो तहबाट स्कुल, क्याम्पस, गाउँ, जिल्ला र चाहिँ महाधिवेशन, प्रदेशका महाधिवेशन अधिवेशनहरू गर्नुपर्ने जुन प्रोसेस छ, त्यो प्रोसेसका लागि हामीले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले जिल्लामा प्रतिनिधिहरू खटाइसकेको छ र ती प्रतिनिधिहरू धेरै जिल्लामा चाहिँ गइसक्नु भएको छ र केही जिल्लामा यो हाम्रो पार्टीको महासमितिको बैठकले गर्दाखेरि थुप्रै नेताहरू राजधानी केन्द्रित हुनुभएको कारणले बैठक हुन सकेका छैन र थुप्रै जिल्लामा हामी स्वतन्त्र जिल्लामध्ये थुप्रै जिल्लामा चाहिँ हाम्रा केन्द्रीय प्रतिनिधिहरू गइसकेर जिल्ला अधिवेशनको, पालिका अधिवेशनको चाहिँ समयहरू, तिथिहरू निर्धारण भइसकेको छ र केन्द्रले हामीले पुस 14 गतेभित्र जिल्ला अधिवेशनहरू सम्पन्न गरिसक्ने भनेर डेडलाइन दिएका छौँ र त्यो डेडलाइनमा चाहिँ हाम्रा जिल्ला अधिवेशनहरू सम्पन्न हुँदैछन् र त्यो सम्पन्न भइसकेपछि हामी केन्द्रीय महाधिवेशनको चाहिँ मा हुम्मेका छौँ र नेतृत्वको सवालको कुरा गर्दा पहिला महाधिवेशनको वातावरण तय होस्, जिल्ला अधिवेशन, प्रदेश अधिवेशनहरू चाहिँ सम्पन्न भएर केन्द्रमा आउन्, स्वाभाविकैले नेपाल विद्यार्थी सङ्घको नेतृत्व लिने कुरामा म तयार भएर चाहिँ तयारी गरिरहेको छु।
तपाईँ सायदै अहिलेसम्म बाहिर देखिनु भएको अथवा सिनमा आउनु भएकोमा महिला अध्यक्ष पदको प्रत्याशी तपाईँ मात्र हुनुहुन्छ। एउटा महिलाले अथवा तपाईँले एउटा योजना त पक्कै पनि बनाउनु भएको छ, म यो यो तहको अथवा यो नेपाल विद्यार्थी सङ्घको पदमा आएँ अथवा यसको जिम्मेवारी ममा आयो भनेपछि मैले यस्तो यस्तो गर्छु, नेपाल सङ्घलाई यो तरिकाले अगाडि बढाउँछु भन्ने योजना त छ होला पक्कै। नेतृत्व लिने कुनै पनि सङ्गठन हाँक्छु भनेर चाहिँ फर्स्ट म्यानको दाबी गरेर हिँड्ने मान्छेसँग योजना बिनाको चाहिँ हुँदैन। त्यो भएको कारण मसँग पनि नेपाल विद्यार्थी सङ्घको अध्यक्ष म बने भने र मैले चाहिँ यो कुराले सङ्गठनलाई चाहिँ हाँक्छु भन्ने प्लान छ। जस्तो म तपाईँलाई चाहिँ भन्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घ यस्तो गौरवान्वित सङ्गठन हो जसले नेपालको राजनीतिक परिवर्तनका लागि धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हामी काङ्ग्रेस पार्टीको भगिनी सङ्गठनको रूपमा, भातृ संस्थाको रूपमा हामीले काम गरेका छौँ। यो मुलुकमा राजनीतिक परिवर्तन गर्ने सन्दर्भमा त्यो 7 सालको क्रान्तिदेखि होस् या चाहिँ पञ्चायतका विरुद्धमा लड्ने कुरा होस् र 62-63 आइपुग्दाको अवस्थामा नेपाल विद्यार्थी सङ्घको भूमिका, त्यो जयन्तु संस्कृतम आन्दोलनदेखि आएर 62-63 गणतन्त्र ल्याउने आन्दोलनसम्म हामी अग्रमञ्चमा हामीले राजनीतिक आन्दोलन गऱ्यौँ र थुप्रै नेपालका शैक्षिक आन्दोलनहरू पनि हाम्रो नेतृत्वमा भयो। त्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्नेदेखि लिएर नेपालका थुप्रै चाहिँ शैक्षिक रूपान्तरणका चाहिँ अभियानहरू सञ्चालन गर्ने कुरामा हाम्रो हामीले नेतृत्वदायी सङ्गठनको भूमिका निर्वाह गऱ्यौँ र त्यो सङ्गठन आज त्यो सङ्गठनको नेतृत्व दावी गर्दै गर्दा मैले थुप्रै हाम्रा राजनीतिक रूपले चाहिँ सङ्गठनलाई कसरी चाहिँ अगाडि बढाउने हो, शैक्षिक एजेन्डाका रूपमा नेपालको चाहिँ शैक्षिक एजेन्डाहरूलाई हामीले सङ्गठनका नेविसङ्घको नेतृत्वका माध्यमद्वारा कसरी अगाडि लैजानु पर्ने हो र सङ्गठनलाई अहिले सङ्घीय संरचना अनुकूल मात्रै होइन प्रत्येक स्कुलहरूमा प्रत्येक क्याम्पसहरूमा नेपाल विद्यार्थी सङ्घको सशक्त भूमिका निर्वाह गर्नका लागि र चाहिँ अर्को निर्वाचनमा तपाईँको काङ्ग्रेसलाई नयाँ भोटर उत्पादन गर्ने जो नेपाल विद्यार्थी सङ्घ नेता र भोटर उत्पादन गर्ने जो फ्याक्ट्री हो त्यो फ्याक्ट्रीलाई मजबुत बनाउनका लागि मेरा थुप्रै योजनाहरू चाहिँ छन्। तपाईँको अहिले के छ भने शैक्षिक रूपमा नेपालमा शिक्षामा चाहिँ लगानी जुन तरले चाहिँ घट्दछ हेर्नुहोस्, हाम्रो नेता स्वर्गीय सुशील कोइराला चाहिँ पार्टी सभापति प्रधानमन्त्री भएका बेला नेपालमा शिक्षाको लगानी बढेको थियो तर अहिले अहिले त हामी चाहिँ दुई तिहाईको सरकारको बलमा छौँ जहाँ चाहिँ हामी नेतृत्व जसरी चाहिँ मान्छे उत्पादन गर्ने ठाउँ हो नि, जहाँ दक्ष जनशक्ति उत्पादन गर्ने ठाउँ हो त्यहाँ हाम्रो लगानी घट्दछ। हाम्रा सार्वजनिक शिक्षाको गुणस्तर हेर्नुहुन्छ भने गाउँको स्तरमा गाउँ तहमा सार्वजनिक शिक्षाको गुणस्तर हेर्नु भने जर्जर अवस्था छ। म सार्वजनिक विद्यालयको स्कुलको पढेको एउटा स्टुडेन्ट हुँ र अहिले पनि चाहिँ विद्यालयको गुणस्तर चाहिँ एकदमै खस्कदो छ। स्थानीय तहको निर्वाचन भएको 1.5 वर्ष भइसक्यो, सरकार चाहिँ प्रदेश सरकार चाहिँ दुई तिहाईको गठन भएर आफ्ना फङ्सनहरू गरिरहेको छ तर हामीले ऐनहरू दिया छैनौँ। शिक्षा ऐनहरू नगरपालिका गाउँपालिकाले बनाउनु पर्ने शिक्षा ऐनहरू बाँझिने कारणले सङ्घ र प्रदेशसँग बाँझिने कारणले भएका छैनन्। थुप्रै कार्यविधिहरू अन्यल छन्। माध्यमिक तहको शिक्षा स्थानीय तहलाई हस्तान्तरण संविधानले चाहिँ स्थानीय तहको हेर्ने नियमन हेर्ने साझा सूचीमा राख्यो भने त्यसको नियमन र व्यवस्थापन गर्ने चाहिँ अधिकार दिएको छ तर स्थानीय तहले त्यसलाई कसरी व्यवस्थापन गर्ने हो, शिक्षकको दरबन्दी कसरी चाहिँ क्रिएट गर्ने हो, हिजो पोलिटिकल आधारमा भएका चाहिँ के अरे स्थापना गएका विद्यालयहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने हो, थुप्रै समस्याहरू छन्। त्यसैले मान्छे उत्पादन जहाँ मान्छे उत्पादन हुन्छ, जहाँ हामीले मानसिकताको विकास गर्छौँ, जहाँ रूपान्तरणका कुराहरू सही र गलत यो भन्ने कुरा सिकाइन्छ त्यहाँ राज्यको लगानी छैन। त्यो कारणले अहिले स्थानीय तहसँग समन्वय गरेर शिक्षाको सार्वजनिक शिक्षाको गुणस्तरलाई कसरी माथि उठाउन सकिन्छ भनेर नेपाल विद्यार्थी सङ्घले लिडरसिप गर्नुपर्छ र हिजोको तपाईँको जुन हाम्रो आन्दोलन छ, हामीले चाहिँ जुन खालको आन्दोलन गऱ्यौँ, शैक्षिक आन्दोलन राजनीतिक आन्दोलनहरू गऱ्यौँ, ढुङ्गा मुढा हान्यौँ, कालो मुसो लगायौँ, थुप्रै खालका चाहिँ सडक आन्दोलनहरू गऱ्यौँ, अब रचनात्मक तरिकाले चाहिँ नेपाल विद्यार्थी सङ्घ लैजानुपर्छ र त्यो त्यो नेतृत्व नेपाल विद्यार्थी सङ्घले गर्नुपर्छ। वर्कसप गर्नुपर्छ शिक्षामा परिवर्तन गर्नलाई, अझ गोष्ठीहरू गर्नुपर्छ र सरकारवालाहरूलाई एक ठाउँमा आएर राज्यलाई चाहिँ कसरी चाहिँ रूपान्तरणका तरिकामा लैजानुपर्छ, बाटोमा लैजानुपर्छ भन्ने एजेन्डा अब नेपाल विद्यार्थी सङ्घले बोक्नुपर्छ र त्यो एजेन्डा हामी दिन सक्छौँ भन्ने कुरा छ। अर्को चाहिँ तपाईँको के छ भने अहिले मुलुक चाहिँ अर्को खालको एउटा तानाशाहको जन्जिरमा फस्छ कि भन्ने हामीलाई चाहिँ आशंका छ, किनभने हामीले निर्वाचन हार्यौँ, हाम्रो विचारले नेपालमा काङ्ग्रेस पार्टीको विचारले हामीले जित्दै गर्दा पनि हामी निर्वाचन हार्यौँ। यसलाई टेक्निकल रूपले हामीले धेरै ठुलो कुरा लगेका छैनौँ तर अहिले चाहिँ दुई तिहाईको रूपमा चाहिँ जुन नेपालमा सरकार निर्माण भएको छ त्यो सरकारले जुन खालले आफ्नो चाहिँ गतिविधिहरू सञ्चालन गर्नुपर्दथ्यो, जुन खालले आफ्ना चाहिँ गतिविधिहरूलाई पारदर्शी तरिकाले लैजानु पर्थ्यो, स्थिर सरकार बनेका बेला
योभन्दा ठुलो अपर्चुनिटी यो सरकारलाई कहिले पनि प्राप्त हुनेवाला छैन, त्यसैले त्यसको जगमा टेकेर काम गर्नु पर्थ्यो, तर उहाँहरू त्यो गरिराख्नु भएको छैन। थुप्रै खालका चाहिँ यो शक्ति केन्द्रीकृत गर्ने, न्यायालयमा राजनीति गर्ने, पुलिसमा राजनीति गर्ने, हरेक ठाउँमा चाहिँ राजनीति गर्ने खालका चाहिँ भएर एउटा समाजलाई तपाईँको न्याय माग्नेले न्याय पाएको छैन। यहाँ सरकारले धर्मको प्रचार गरिरहेको छ, तपाईँको एउटा महिला एउटा बच्चा बलात्कार भएर चाहिँ सडकमा परिवारका सदस्यहरू चाहिँ विचलित अवस्थामा छन्। हरेक राज्यका हरेक महिलाहरूले हरेक सचेत युवाले चाहिँ न्याय मागिरहेका छन्। तर हामीले दुई तिहाईको सरकारको कुरा गरिरहँदा तपाईँ पनि त प्रतिपक्षीय दल अथवा सरकारले गलत बाटो अप्नायो भने झकझकाउने काम अथवा सरकारलाई चेतावनी दिने काम त तपाईँहरूको पनि हो नि त, तपाईँहरूले के गरिराख्नु भएको? हामीले बोलेका छौँ, हामीले गरेका छौँ, हाम्रो पार्टीले संसदमा पनि कुरा उठाएको छ, बोलेको छ, हामीले पनि चाहिँ एउटा सचेत नागरिक भएका हिसाबले चाहिँ कुरा उठाएका छौँ। र हाम्रो सङ्गठनले नेपाल विद्यार्थी सङ्घले थुप्रै मुद्दाहरू चाहिँ यो कालाबजारीका कुरा हुन्, चाहिँ बलात्कार र हिंसाका कुरा हुन् र भ्रष्टाचारका कुरा हुन्, थुप्रै चाहिँ यी कुराहरूमा हामीले बोलेका छौँ। र बोलेर पनि अहिले यो सरकार एउटा चाहिँ देखेर पनि अन्धो जस्तो, सुनेर पनि एउटा बहिरो जस्तो भएको छ, र चाहिँ यसका विरुद्धमा पनि अझ फेरि एउटा खालको राजनीतिक आन्दोलन गर्नुपर्ने हो कि भन्ने खालको चाहिँ भएको छ। त्यसका लागि चाहिँ आम सचेत युवाहरूलाई, नेपाली युवाहरूलाई, विद्यार्थीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ सङ्गठनका माध्यमबाट, नेपाल विद्यार्थी सङ्घको माध्यमबाट अगाडि बढाउन चाहिँ जरुरी देखिन्छ। अनि त्यो भएको कारणले अझ अर्को चाहिँ कुरा के छ भने, हामी अर्को चाहिँ 5 वर्षपछिको निर्वाचनमा काङ्ग्रेस पार्टी निर्वाचनमा जान्छ, हामी चाहिँ बहुलवादमा विश्वास गर्छौँ, बहुदलीय प्रतिस्पर्धामा छौँ, लोकतान्त्रिक मुलुकमा छौँ, त्यो भएको कारण 5 वर्षपछि आवधिक निर्वाचन हुन्छ, र आवधिक निर्वाचनमा पनि फेरि कङ्ग्रेसको भोटरलाई कसरी वृद्धि गर्ने हो भने नेपाल विद्यार्थी सङ्घका माध्यमबाट वृद्धि गर्ने हो। नयाँ चाहिँ भोटरको उत्पादन हुने हुन्, नयाँ विद्यार्थी र युवाहरू चाहिँ नयाँ भोटरमा नाम लिस्ट हुने हुन्, त्यसैले ती नेपाली युवाहरूलाई लोकतन्त्रका पक्षमा प्रतिबद्ध बनाउनका लागि, प्रजातान्त्रिक समाजवाद अहिंकार गर्ने एउटा सचेत नागरिक बनाउनका लागि नेपाल सङ्घका माध्यमबाट हामीले काम गर्नुपर्छ भन्ने चाहिँ तरिकाले हामी अगाडि बढेका छौँ। थोरै राजनीतिक कुरालाई जोड्नु पर्दाखेरि, जुन सरकार अथवा जुन पार्टीको सरकार बन्छ अथवा जुन पार्टी प्रतिपक्ष दलमा रहन्छ, उहाँहरू दुई बीच चाहिँ सरकार र प्रतिपक्ष दलले एकअर्काको कुरा काट्ने अथवा जुन सत्तासीन पार्टी छ उसको उसले गरेको विकासमा चाहिँ प्रतिपक्ष दलले चित्त नबुझाउने कुरा छ यो, अथवा चलिरहने एउटा राजनीति नै हो भनौँ। आगामी 5 वर्षपछिको जुन निर्वाचनको हामी कुरा गर्दैछौँ, यो निर्वाचनमा कङ्ग्रेसले अथवा जित हासिल गर्यो, कङ्ग्रेस सरकारमा गयो भने अहिलेको सरकारभन्दा के कुरामा बढी विकास गर्छ अथवा के एजेन्डा छन् कङ्ग्रेससँग, त्यस्तो यो सरकारभन्दा हामीले यस्तो राम्रो गर्छौँ भन्ने केही छन् तपाईँहरूसँग? अब दीर्घकालीन रूपमा 5 वर्षको त तपाईँको अर्कोचोटिको चाहिँ चुनावमा हामीले हाम्रा मुद्दाहरू, हाम्रा घोषणा पत्रहरू हामी तय गर्छौँ। तर तपाईँले भन्छ जस्तो प्रतिपक्ष हुँदैन, विरोधै गर्नुपर्छ, विरोध मात्रै गर्नुपर्छ भन्ने संस्कार कङ्ग्रेसले तोडेको छ। हेर्नुहोस्, यो सरकारले ल्याएको नीति तथा कार्यक्रम कुनै प्रतिपक्षले नीति तथा कार्यक्रमलाई सर्वसम्मत चाहिँ पारित गर्ने कुरामा चाहिँ सहयोग गरेको, तर नीति तथा कार्यक्रम अनुकूलको बजेट आएन र हामीले त्यो बजेटको विरोध गऱ्यौँ, हाम्रा पार्टीका नेताहरूले त्यसको चाहिँ विरोध गर्नुभयो। र 5 वर्षपछि नयाँ तरिकाले काम गर्ने कुरा त तपाईँको अहिले जति कमी कमजोर, हामी हिजो पनि सत्तामा थियौँ, र सत्तामा हुँदा काङ्ग्रेस पार्टीले थुप्रै खालका चाहिँ रूपान्तरणका कामहरू गरेको छ, थुप्रै विकास निर्माणका कामहरू गरेका छन्, र अहिले 1 वर्षको पिरियडमा जे जति हामीले गऱ्यौँ भन्ने चाहिँ प्रचार दुष्प्रचार गरिएको छ। सत्तामा त धेरै काङ्ग्रेसै बस्यो होला नि, कमी कमजोरी त तपाईँको हाम्रा काम गर्ने कुरामा हाम्रो नेतृत्वको पनि भयो होला, तर यो मुलुकको चाहिँ विकासको जग, यो मुलुकको लोकतन्त्रको जग, यो मुलुकमा प्रजातान्त्रिक चाहिँ व्यवस्थाको जग हाल्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसले गरेको छ। थोरै अब हामी महाधिवेशनतिर पुनः फर्किन्छौँ। अहिले पछिल्लो समय महाधिवेशनले उमेर हद पनि तोकेको छ, उमेर हदका कारणले अब पार्टीको नेतृत्व अथवा पार्टीको नेतृत्व नभनौ, नेपाल विद्यार्थी सङ्घको नेतृत्व अब युवा पुस्तालाई अथवा जोसँग एकदमै ऊर्जा छ देशको विकासका लागि केही गर्ने उमेर समूहमा जो युवाहरू पर्नुहुन्छ उहाँहरूलाई जाने सम्भावना छ। तपाईँ पनि एउटा युवा हुनुहुन्छ र म महाधिवेशनबाट नेपी सङ्घको नेतृत्व सम्हालेर विकास गर्छु भनेर लागिराख्नु भएको छ, उमेर हद कतिको जायज छ तपाईँका लागि? यो खास गरी उमेर हदको विषय भनेको सरस्वती हेर्दा बाहिरबाट चाहिँ उपयुक्त नदेखिए पनि, हाम्रो नेपाल विद्यार्थी सङ्घको महाधिवेशन विगत धेरै वर्ष 10 वर्षको पिरियडमा भएन। हाम्रो चाहिँ रञ्जित कर्णभन्दा अगाडि हाम्रो चाहिँ नेतृत्व प्रदीप दाई अध्यक्ष हुनुहुन्थ्यो, प्रदीप पौडेल पछिको चाहिँ नेतृत्वमा हाम्रो चाहिँ 10 वर्ष चाहिँ महाधिवेशनै भएन। रञ्जित दाई आइसकेपछि 4 वर्ष महाधिवेशन भएन, भन्नाले 10 वर्षको समय महाधिवेशनमा नेतृत्व ग्याप भएका कारणले गर्दा अहिले चाहिँ वास्तविक विद्यार्थी
र विद्यार्थी नेता फरक फरक जस्तो चाहिँ भयो. विद्यार्थी नेता एकतिरको र विद्यार्थी एकतिरको भने विद्यार्थी क्याम्पस र विद्यार्थी नेताका बिचको दूरी चाहिँ बढेर गयो. त्यो भएको कारणले शैक्षिक एजेन्डा अनि चाहिँ विद्यालय विश्वविद्यालयका र क्याम्पसहरूका चाहिँ विद्यालयहरूका चाहिँ शैक्षिक एजेन्डाहरू चाहिँ लाई उठान गर्ने कुरामा केही समस्या देखिन्छ कि भन्ने कुरा. अहिले 32 वर्षको उमेर हत नेपाल विद्यार्थी सङ्घका लागि अत्यन्तै स्वागत योग्य चाहिँ छ. किनभने हाम्रो नेतृत्व ग्याप भएको थियो तर आवधिक निर्वाचन चाहिँ हुने हो भने अब नेतृत्व 32 वर्षको उमेर हत पनि धेरै वर्ष उमेर हदै लगाइराख्नुपर्ने अवस्था सिर्जना हुँदैन. यो एकदमै चाहिँ पार्टीले अहिले यो अवस्थामा चाहिँ स्वागत दिँदछ. विद्यार्थीको नेता विद्यार्थी नै हुने, कलेजको विद्यार्थी केन्द्र समिति आउने र चाहिँ उसले नै एउटा सङ्गठनका माध्यमबाट शिक्षामा देखेका विकृति विसङ्गतिहरू समस्याहरू र शिक्षामा देखेका राम्रा कुराहरूलाई चाहिँ अगाडि ल्याउने कुरामा चाहिँ सङ्गठनका माध्यमबाट आफ्नै नेतृत्व जो नेता हो विद्यार्थी हो त्यही नै नेता भएर चाहिँ अगाडि बढ्ने कुरा चाहिँ रहन्छ. त्यो भएको कारणले यो चाहिँ उमेर हत अहिलेका लागि एकदमै उपयुक्त र स्वागत योग्य छ. थोरै तपाईँले अघि नै जिल्ला अधिवेशनका लागि पनि तपाईँको नेभी सङ्घले हरेक जिल्लामा आदेश दिइसकेको र त्यही अनुसार कार्यकर्ताहरू अथवा भनौँ उम्मेदवारहरू लगायत विद्यार्थीहरू खटिसकेको भन्नुभयो अथवा तोके तपाईँले तोकेर दिनुभएको समयमा अथवा भनौँ यो नेपाल विद्यार्थी सङ्घले जुन मिति तोकेर दिएको छ त्यतिसम्म महाधिवेशन नगर्ने जिल्ला समितिहरूलाई चाहिँ केही कारवाही के छ त्यस्तो के छ? हामीले अब यो पार्टीको पनि हामीलाई निर्देशन छ. हामीले अघि पनि भन्यौँ हाम्रा तपाईँले भन्नुभयो विवादका समस्याहरू कुरा गर्नुभयो. हामी 11 महाधिवेशनमा निर्वाचित भएर आइसकेपछि 11 महाधिवेशनबाटै हामीले विवाद बोकेर आएका थियौँ. विवाद बोकेर आएका थियौँ केही थुप्रै जिल्लाहरूका ती विवादहरू थिए त्यो सुल्झिन हामीले चाहिँ टाइम लाग्यो. तर अहिले अब हामीले जिल्ला अधिवेशनका माध्यमबाट चाहिँ ल्याउनुपर्छ ती विवादहरूलाई टुङ्ग्याएर ल्याउनुपर्छ भनेर केन्द्रीय प्रतिनिधिहरू खडाका छौँ. र के भनिएको छ भने पहिला चाहिँ केन्द्रीय प्रतिनिधि पठाउने कुरामा पनि नेपाल विद्यार्थी सङ्घमा सङ्गठनमा थुप्रै समस्याहरू देखिएका थिए. केन्द्रीय प्रतिनिधि जाने र केन्द्रीय प्रतिनिधि गएर चाहिँ आफ्नो अनुकूलको नेतृत्व टाँसेर आइदिने लेखेर आइदिने चाहिँ परिपाटी सिस्टमको हाम्रो विकास थियो. तर अहिले हामीले के बनायौँ भने हाम्रो अध्यक्षज्यूले नेपाल विद्यार्थी सङ्घको अध्यक्ष नयन सिंह महरले एउटा कोड अफ कन्डक्ट बनाइदिनु हो. एउटा इन्डिकेटर्सहरू कोहीले चाहिँ नटास्ने मान्छेलाई पनि तपाईँको महाधिवेशनमा भाग लिन नपाउने र जसले चिठी लिन्छ उसले पनि महाधिवेशनमा भाग लिन नपाउने अलिकति एकदमै कडा खालको निर्देशन दिएर केन्द्रीय प्रतिनिधिहरू खटाइएका छन्. र जिल्ला अधिवेशनहरू समयमा जुन जिल्ला अधिवेशनहरू गर्दैन र ती जिल्ला अधिवेशनहरूले केन्द्रीय महाधिवेशनमा भाग लिन नपाउने भनेर पार्टीकै निर्देशन छ. अनि त्यो भएका कारणले चाहिँ साथीहरू जिल्लामा खटिनु भएको छ. अर्को कुरा चाहिँ के हो भने हाम्रो थुप्रै मैले अघि पनि भने हामी 11 महाधिवेशन आइपुग्दा पनि थुप्रै समस्याका बावजुदबाट हामी आएथ्यौँ. 10 वर्ष हाम्रो महाधिवेशन हुन सकेको थिएन र ती हामीले हाम्रा स्कुल इकाइहरू क्याम्पस इकाइहरूलाई फङ्सनमा ल्याएका थियौँ. तपाईँको 10 वर्षसम्म 8 वर्षसम्म एउटै चाहिँ अध्यक्ष एउटै कमिटी चाहिँ त्यहाँ जाम भएर बसेको छ र नेतृत्व लिन साथीहरू एकदमै उत्साहित हुनुहुन्छ. त्यो सँगसँगै उमेर हात लाग्दाखेरि हाम्रा थुप्रै नेताहरू चाहिँ अहिले रेस आउट हुनुपर्ने अवस्था भयो. हाम्रा नेभी सङ्घका थुप्रै नेताहरू जो हिजो कलेजको राजनीति गर्नुभयो, केन्द्रीय समितिको राजनीति गर्नुभयो, अहिले पनि महामन्त्री उपाध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू पनि रेस आउट हुनुपर्ने अवस्था र जिल्लामा पनि जिल्ला नेतृत्व जो अध्यक्ष हिजो 10 वर्षसम्म अध्यक्ष हुनुभएको छ, केन्द्रीय समितिमा इच्छा राख्नु भएको छ, तर चाहिँ उमेरका कारणले आज आउट हुने अवस्था छ. र ती समस्याहरूलाई पनि हामीले हेरेर तपाईँको नयाँ नेतृत्व ल्याउने कुरामा हामीले थुप्रै गाउँपालिका नगरपालिकाका समन्वय कमिटीहरू बनाउने र चाहिँ क्याम्पस इकाइहरू बनाउने र चाहिँ हामीले इकाइहरू बनाउँछौँ, त्यसपछि गाउँमा समन्वय कमिटीहरू बनाउँछौँ, त्यसपछि जिल्ला अधिवेशन हुन्छ र जिल्ला अधिवेशनबाट प्रदेश अधिवेशन भएर केन्द्रीय अधिवेशन हुन्छ. र हाम्रो त केन्द्रीय अधिवेशन अहिलेको विधानले केन्द्रीय अधिवेशन चाहिँमा प्रतिनिधि आउनलाई यस्तो खारिएको नेता चाहिँ उपस्थित हुन्छ. हेर्नुहोस्, स्कुलबाट गाउँमा आउनुपर्छ, गाउँबाट जिल्लामा आउनुपर्छ, जिल्लाबाट प्रदेशमा आउनुपर्छ र प्रदेशबाट निर्वाचित भएर केन्द्रमा आउनुपर्ने विधान अलिकति त्यस्तो खालको विधान बनाए हुनाले हामी त्यो रेसमा छौँ र चाहिँ जुन जिल्लाले समयमा अधिवेशन गर्दैन त्यो जिल्लाले चाहिँ केन्द्रीय महाधिवेशनमा भाग लिन पाउँदैन. त्यो भएको कारणले हामी विश्वस्त छौँ सबै जिल्लामा चाहिँ हाम्रा जिल्ला अधिवेशनहरू हुन्छन्. फेरि थोरै उमेर हदको कुरा जोड्ने मन लाग्यो. यो उमेर हद भन्दाखेरि तपाईँले पनि भन्नुभयो जो विगतदेखि लामो समयदेखि राजनीति गरिराख्नु भएको छ जसलाई उमेर हद अथवा उहाँको उमेरले चाहिँ तपाईँ यो महाधिवेशनमा लड्नुहोस् भनेर उहाँलाई त्यो दिँदैन, उहाँको उमेर बढी भइसकेको हुन्छ. धेरै लामो समय राजनीति गरिसकेको मान्छे रेस आउट हुँदाखेरि त तपाईँ जस्तो युवा पिँढीले अथवा एकदमै देशलाई केही गर्छु भन्ने खाले युवाले नेभी सङ्घको नेतृत्व लिँदाखेरि पक्कै पनि विकास हुन्छ. यस्तो छ, नेभी सङ्घ मात्रै सबै चिज चाहिँ सबै सङ्गठन होइन. हाम्रो तरुण दल छ, महिला सङ्घ छ, पार्टी छ, थुप्रै चाहिँ एक्टिभिटीहरू गर्ने ठाउँ छन्. त्यो भएको कारण नेतृत्व जाम्बो र मैले अघि पनि भने हाम्रो केन्द्रीय समिति अहिले पनि नेभी सङ्घको अध्यक्ष
र चाहिँ हाम्रो कमिटीमा सबैभन्दा कान्छो सदस्यको डिस्टेन्स 20 वर्षको उमेरको डिस्टेन्स छ. 20 वर्षको उमेरको डिस्टेन्स भनेको त धेरै ठुलो डिस्टेन्स हो नि. केन्द्र समितिको एउटै उमेर समूहको मान्छे धेरै ठुलो चाहिँ डिस्टेन्समा छ. त्यसैले 20 वर्षको डिस्टेन्स भएको त्यो चाहिँ युवा कलेजको विद्यार्थी हो. कलेजमा कुन विषय पढाइ हुन्छ, के पढ्छ, कुनले पढाउँछ पढाउँदैन, कलेजमा के समस्या छन्, भौतिक संरचना कस्तो छ, आर्थिक रूपले कलेजको अवस्था के हो, त्यहाँका विकृति विसङ्गति के हुन्, त्यहाँका राम्रा पछि के हुन् भन्ने कुरा त त्यो चाहिँ कलेज पढ्ने विद्यार्थीलाई थाहा हुन्छ. त्यो भएको कारणले कलेजकै विद्यार्थी नेता बनाउने र त्यसले चाहिँ वास्तविक इस्युलाई समातेर एजेन्डालाई समातेर चाहिँ मुभमेन्टमा जाने भए हुनाले त्यो स्वाभाविकैले थुप्रै नेताहरू मैले अघि पनि भने थुप्रै नेताहरू हाम्रा हुनुहुन्छ. ऊ जो नेताहरूले हिजो गणतान्त्रिक चाहिँ मुलुक बनाउनलाई 62-63 लोक आन्दोलनमा लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, त्यो मात्रै होइन त्यो त राष्ट्रका लागि गर्नुभयो, कन्ट्रिब्युट गर्नुभयो, सङ्गठनका लागि पनि थुप्रै आफ्नो जीवनका महत्त्वपूर्ण समयहरू कलेज लेभलमा बिताउनु भएको छ र उहाँहरूलाई स्वाभाविकले पार्टीले अर्को ठाउँमा व्यवस्थापन गर्छ. उहाँहरूको अनुभव, उहाँहरूको बुद्धि, उहाँहरूको चाहिँ योजनालाई काङ्ग्रेस पार्टीले आफ्नो योजना बनाउने र अन्य सङ्गठन भगिनी सङ्गठनहरूमा उहाँहरूलाई भूमिका दिएर चाहिँ काम गर्ने कुरामा पार्टीले त्यसको व्यवस्थापन गर्छ. त्यो भएको कारणले यहाँको अनुभवलाई उहाँतिर चाहिँ उहाँहरूले आफ्नो अनुभवलाई चाहिँ अर्को चाहिँ सङ्गठनमा अनुभव सेयर गरेर आफ्नो कामहरू गर्नुहुन्छ. त्यसमा धेरै ठुलो चाहिँ समस्या छैन. त्यसको व्यवस्थापन चाहिँ पार्टी गर्नुपर्छ र गर्छ. हामी कार्यक्रमको अन्त्यमा छौँ. अन्त्यमा महाधिवेशन भनेको एउटा समिति अथवा जुनसुकै सङ्गठनलाई पनि नयाँ नेतृत्व दिने र नयाँ जीवन पनि दिने भनेर हामी बुझ्ने गर्छौँ महाधिवेशनलाई. तपाईँको कार्तिकमा जुन महाधिवेशनको मिति तय भएको थियो फर्स्टमा, त्यो सरेर दुई महिना पछाडि धकेलिँदाखेरि पार्टीलाई अथवा नेविसङलाई आर्थिक रूपले, सामाजिक रूपले लगायत तपाईँको महाधिवेशन अहिलेसम्म चुनिसक्नुपर्ने बेलासम्म फेरि महाधिवेशनकै कुरा गरिरहँदाखेरि नेविसङ र पार्टीलाई केही रूपमा घाटा भयो अथवा केही रूपमा यी समस्याहरू देखा पऱ्यो भन्ने जस्तो लाग्छ भने थोरै तपाईँलाई. हामीलाई के हो भने मैले अघि पनि भने सांगठनिक रूपले नेपाल विद्यार्थी सङ्घ एकदमै ठुलो सङ्गठन हो. यहाँ थुप्रै समस्याहरू पनि छन्, थुप्रै अवसरहरू पनि छन्. हाम्रा सङ्गठनहरू नेपालमा मात्रै होइन विदेशहरूमा जनसम्पर्क समितिका माध्यमबाट पनि थुप्रै देशहरूमा हाम्रा चाहिँ सङ्गठनहरू छन्. जो नेपालमा उच्च के अरे बाहिर नेपाल बाहिर चाहिँ उच्च शिक्षा अध्ययन गर्न जानुभएका विद्यार्थीहरू पनि कमिटेड भएर नेपाल विद्यार्थी सङ्घको सदस्यता लिएर बसिराख्नु भएको र काम गरिराख्नु भएको छ. र ग्लोबल शिक्षालाई पनि अहिले चाहिँ नेपालको शिक्षा प्रणालीसँग र चाहिँ विकट दूरदराजमा पुर्याउने कुरामा पनि नेपाल विद्यार्थी सङ्घले लागिरहेको लाग्छ वा एजेन्डागत रूपमा चाहिँ लाग्छ. भने महाधिवेशन सर्ने कुरा मैले भने हामी नयाँ संरचनामा जाने अभ्यास गऱ्यौँ. हामी समस्याबाटै 11 महाधिवेशनमा आयौँ. हामीलाई समस्यामै सुल्झिन चाहिँ केही समय लाग्यो र चाहिँ हाम्रो विधान हामीले कि त राष्ट्रिय चाहिँ एउटा सिनेट बनाएर सिनेटबाट चाहिँ हामीले पास गर्नुपर्छ, विधानलाई स्वीकृत गर्नुपर्छ, कि हाम्रो विधान महाधिवेशनबाटै चाहिँ स्वीकृत हुन्छ, कि पार्टीले हामीलाई चाहिँ स्वीकृत गरेर दिनुपर्छ. त्यो भएको कारणले हामीले विधान हाम्रो विधान पार्टीमा गइसकेपछि केही समय लाग्यो र चाहिँ हाम्रा थुप्रै समस्याका बावजुद हामी चाहिँ माथि उठ्न अहिले सफल भएका छौँ. त्यसैले हाम्रा चाहिँ क्याम्पस जिल्लाका अधिवेशनहरू तयारी, हुम्लामा जिल्ला अधिवेशन भइसक्यो. हुम्लामा हाम्रो चाहिँ जिल्ला अधिवेशन भएर नयाँ नेतृत्व आइसक्यो र पहिलो जिल्ला बनेको छ 12 महाधिवेशनका सन्दर्भमा. अब अरू जिल्लाहरूमा पनि हाम्रा चाहिँ द्रुत गतिले सङ्गठनका गतिविधिहरू बढिरहेछन्. त्यसैले अब हामी के चाहन्छौँ भने नेपाल विद्यार्थी नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक सङ्गठन हो, एउटा लोकतान्त्रिक पार्टी हो. हामीले लोकतन्त्रको दुहाई दिन्छौँ र हामीले लोकतन्त्र सिकाउ, नेपालमा लोकतन्त्र सिकाउने पार्टी पनि नेपाली काङ्ग्रेस हो. र त्यो पार्टीको भातृ संस्था नेपाल विद्यार्थी सङ्घको चाहिँ महाधिवेशन, महाधिवेशनका माध्यमबाट चाहिँ नयाँ नेतृत्व, इलेक्सनका माध्यमबाट एजेन्डा र विचारमा भयङ्कर ठुलो बहस र सिद्धान्त बहस भएर सङ्गठनको राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रका एजेन्डाहरूमा बहस भएर र चाहिँ आफूले चाहेको नेतृत्व, विद्यार्थीले चाहेको नेतृत्व, लोकप्रिय नेतृत्व, सङ्गठनका लागि चाहिँ आवश्यक नेतृत्व विद्यार्थी साथले छानेर मात्रै नेपाल विद्यार्थी सङ्घको चाहिँ नयाँ नेतृत्व आउनुपर्छ भन्ने एजेन्डामा व्यक्तिगत हिसाबले म छु, म पनि छु र मसँग थुप्रै साथीहरू हुनुहुन्छ. र हाम्रो चाहिँ हाम्रो नेतृत्व पनि अहिले महाधिवेशनका हामी अर्को अर्कोलाई ह्यान्ड ओभर गरे भने वर्तमान पदाधिकारीका हिसाबले, वर्तमान कमिटीको मेम्बरका हिसाबले अर्को अर्को चाहिँ साथीहरूलाई नेतृत्व ह्यान्ड ओभर गर्न पनि हामीले चाहिँ उहाँहरूलाई निर्वाचनका माध्यमबाट, महाधिवेशनका माध्यमबाट ह्यान्ड ओभर गर्न हामी तयार छौँ. त्यसका लागि हामी फिल्डमा छौँ, हाम्रो चाहिँ पुरै सङ्गठन फिल्डमा छ. त्यसैले अब चाहिँ म तपाईँको चाहिँ यो लोकप्रिय कार्यक्रम मार्फत पनि साथीहरूलाई चाहिँ आग्रह गर्न छौँ,
हामी महाधिवेशनका माध्यमद्वारा नयाँ नेतृत्व ल्याउँ, संगठनलाई मुभमेन्टमा लैजाउँ, हाम्रा एजेन्डामा बस गरौँ, हाम्रा चाहिँ शैक्षिक एजेन्डामा बस गरौँ, साङ्गठनिक राजनीतिक एजेन्डाहरूमा बस गरौँ, गाउँ लेभलबाट चाहिँ जुन संगठनलाई पुनर्ताजगी गरेर चाहिँ लैजाउँ र मुलुक र काङ्ग्रेस पार्टी अहिले जुन अवस्थामा छ यो अवस्थाबाट चाहिँ हामीले बाहिर निकाल्नका लागि युवाहरूको भूमिका एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भूमिकाबाट हामी नेपाल विद्यार्थी सङ्घका चाहिँ नेताहरू जो चाहिँ वास्तवमा एउटा ग्रेजुएट हुन्छ, वास्तवमा चाहिँ एजेन्डागत रूपले विचारका हिसाबले दीक्षित हुन्छ, त्यो भएको कारणले हाम्रो भूमिका नेपाल बनाउनका लागि र कङ्ग्रेस पार्टी र सङ्गठन बनाउनका लागि महत्त्वपूर्ण रहन्छ। त्यो भएको कारणले सबै साथीहरूलाई आह्वान गर्न चाहन्छौँ, महाधिवेशनको वातावरण बनाऊ र महाधिवेशन चाहिँ समयमा पुस चाहिँ 28-29-30 गति काठमाडौँमा सम्पन्न गरौँ र चाहिँ आफ्ना विचार र बहसहरूलाई साथीहरूका बिचमा लैजाउँ र चाहिँ हामी नेतृत्व नयाँ नेतृत्व हस्तान्तरण गर्ने भन्ने कुरामा चाहिँ म अपिल गर्न चाहन्छु र मलाई विश्वास छ समयमा हामीले सबै लाग्यौँ भने महाधिवेशनको वातावरण बन्छ। निकै व्यस्तताका बावजुद पनि तपाईँ महाधिवेशनमा होमिनु भएका बेला पनि हाम्रो निम्तोलाई स्वीकार गरेर तपाईँ जुन यो नेभी सङ्घको अब 12 महाधिवेशनका लागि अध्यक्ष पदको प्रत्याशी हुनुहुन्छ, तपाईँका एजेन्डा र नेभी सङ्घलाई आगामी दिनमा सशक्त बनाउनका लागि तपाईँका मुख्य एजेन्डाका बारेमा हामीलाई जानकारी दिनुभयो। तपाईँलाई नेभी सङ्घको 12 महाधिवेशनको शुभकामना पनि छ हाम्रो तर्फबाट। धन्यवाद यहाँलाई पनि। नेपाल विद्यार्थी सङ्घको चाहिँ महाधिवेशनका सन्दर्भमा मेरो आफ्नो केही कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई चाहिँ हार्दिक धन्यवाद। दर्शकबिन, कार्यक्रम टुडे संवादका लागि निर्धारित समय सकिएको छ। आज हामीले नेपाल विद्यार्थी सङ्घको आगामी पौष 28-30 गतिसम्म काठमाडौँमा सम्पन्न हुन गइरहेको 12 केन्द्रीय महाधिवेशनका बारेमा विशेष छलफल गऱ्यौँ। हामीसँग आज नेपाल विद्यार्थी सङ्घका हालका सहमहामन्त्री, नेपाली काङ्ग्रेसका महासमिति सदस्य र अम्बिका चलाउनेज्यूसँग विशेष संवाद गऱ्यौँ र कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।